हाम्रो कान्छा भाइको श्री सम्पत्ति मकै हाल्ने भकारी यो छ। अनि घर चाहिँ यस्तो कतले दुम्से छ। अनि चाहिँ यो चाहिँ सेकुटी सेकुवा बनाउने भार यो पुरा चाहिँ हाम्रो बाउ बाजेहरूले चाहिँ बनाएको यसरी झुन्डा छ। माछाहरू पर्दा सुकुटीहरू बनाउँदा सेकुवा बनाएर राख्ने। तर चाहिँ अहिले चाहिँ छैन। अनि अहिले नभएको बेलामा क्या हाल्नै मिल्दैन यस्तो छ। पुरानो आफू नभएर भित्ताहरू उजुरेको छ। यसरी चरचर को गरेको तमास छ। पुरानो चाहिँ बाबुबाजेहरूले चलाउने मादल खै कहाँ यस्तो घोप्टिया परेर मादल यहाँ छ है ल। मादल घोप्टिया परेर बसेको छ। दुध दुनिया चाहिँ दुनी हो यो कुनै यो के ठेका दुनी त्यो पनि चाहिँ आफू नबसेर चाहिँ मन राम्रो गरेर चाहिँ एकातिर काप्ले भएको छ। अनि यो चाहिँ यो पैसा राख्ने मुडुस यो मुडुस पैसा राख्ने अनि चाहिँ पुरा हिरामोती राख्ने सुन राख्ने बाबुबाजेको पालाको मुडुस राख्ने ज्यालोको लागि झ्याल। अनि यो चाहिँ यो झुन्डाउने लुगाफाटा राख्ने यो काडा झुन्डाउने के भन्छ यसलाई? काडा भन्छन्। झुन्डाउने भन्छन् नेपालीबाट चाहिँ। अनि भेनाजु यो चाहिँ के हो? यो चाहिँ एकदम पुरा चाहिँ यो पहिला जमानामा चाहिँ बाउबाजेहरूले चाहिँ यो सामान राख्ने चाहिँ यो मुर्दी पानी भर्ने अनि चाहिँ सरसामान राख्ने अनि चाहिँ यो मुर्दी यो एकदम सुरक्षित यो यस्तो गरेको यो मुर्दी। यसमा पानी भरिन्छ, पानी भर्ने जाने यो। अनि अझै चाहिँ यहाँ चाहिँ अरू छैन। एउटा चाहिँ के देखिरहेको जाबेन के भन्छ यसलाई? यो जाबेन थाल भुटको अनि चाहिँ गिलास। नेपालीमा चाहिँ यो के भन्छ यो उहरूलाई सोध्नु पर्छ। यहाँ अब नबसेको कारणले यो सबै रित्तै छ नि। ढोकाको हालत यस्तो छ ल। यता यहाँ चाहिँ एउटा सामान देखिरहेको छ मैले। यिनीहरू चाहिँ यो धकहरू नि हाम्रो बाबुबाजेले चलाएको मानापाठी यिनी हो। एक दार्नी दुई दार्नी अनि चाहिँ अब लिङ्गलाई चाहिँ यो सुक्का आना अनि चाहिँ यो के भन्छन् यिनीहरू एक दार्नी अनि चाहिँ अब यो हो। अनि चाहिँ यसको सुक्काहरू हुन्छ यो आना हुन्छ। यो कहाँ छ नि यिनीहरू आना छैन सब छोडेको कारणले चाहिँ तिनीहरू कहाँ गयो। सम्पूर्ण हाम्रो भ्युअर्स साथीहरूलाई यो चाहिँ एकदमै हाम्रो ज्वाइँको पुरानो घर हो। कति वर्ष पुरानो? ज्वाइँहरू यहाँ नबसेको चाहिँ अब 10-15 वर्ष भइसक्यो। ज्वाइँ चाहिँ हाम्रो यहाँ हुनुहुन्छ घर मालिक चाहिँ। तर घरको अवस्था चाहिँ यस्तो छ है। यो हामी चाहिँ अहिले ज्वाइँकोमा आएको थियौँ। यस घर चाहिँ यस्तो सुन्ने लाग्दो छ होइन। यहाँ चाहिँ भेनाजु अब जेठा भेनाजु हुनुहुन्छ हाम्रो ज्वाइँको स्टाफ भाइ 60 भनौँ। घर चाहिँ यस्तो छ ल। अनि केही छैन। अब ज्वाइँहरू पनि दाङ घोरातिर बस्नुहुन्छ। केही छैन बाहिर चाहिँ यस्तो लुगाफाटाहरू यो पुरानो है। यो चाहिँ रातिको समयमा खिचाएको त्यही भएर अँध्यारो देखिन्छ। टाइमसम्म हामी